दर्शकबिन नमस्कार। कोहलपुर डेभलपर्स प्रणालीद्वारा प्रायोजित कार्यक्रम प्राइम टकमा तपाईलाई हार्दिक स्वागत छ। प्राइम टकको विशेष श्रृङ्खला आज हामी कर्णाली प्रदेशबाट प्रसारण गर्ने तयारी गरिराखेका छौँ, उत्पादन गर्ने तयारी गरिराखेका छौँ। कर्णाली प्रदेशमा नयाँ मन्त्री नियुक्त हुनुभएको छ मुख्यमन्त्री, उहाँलाई बधाई दिँदै उहाँका योजनाहरू अब हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। प्राइम टकमा खास गरी कर्णालीको अबको चित्र चाहिँ के हो भन्ने विषयसँग सम्बन्धित भएर त्यसैको वरिपरिमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूलाई स्वागत गर्छु। जीवनबहादुर साईज्यूसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। बधाई छ सबैभन्दा पहिले, यहाँको कार्यकाल ऐतिहासिक बनोस्। धेरै धेरै धन्यवाद। कर्णालीको एउटा चित्र तपाईँ प्रस्तुत गर्नुहुन्थ्यो, मैले स्मरण गरिराखेको छु। सिंहदरबारबाट कर्णाली हेर्दाखेरि चाहिँ 2 दिन पछि मात्रै देखिन्छ, जस्तो गोर्खापत्र आउँदा पनि वर्षपछि मात्रै हामीले पत्रिका पढ्न पाउँथ्यौँ भनेर भन्नुहुन्थ्यो। त्यतिखेर तपाईँ मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री। अहिले प्रदेशको नेतृत्व गरिरहनु भएको छ। अबको कर्णालीको चित्र चाहिँ कस्तो देखिन्छ? धन्यवाद। जुन सपनाहरू एउटा मैले देख्ने गरेको थिएँ पहिलादेखि पनि, कर्णाली कस्तो हुन्छ र कर्णालीलाई कस्तो बनाउनुपर्छ भन्ने त्यो चित्र मेरो पुरानो यथावत नै छ। यहाँलाई मैले भन्ने गरेको थिएँ कि पहिला पनि मैले के भन्थेँ भने 6वटा बलाई हामीले प्रयोगमा ल्यायौँ भने कर्णालीको विकास हुन सक्छ, कर्णालीलाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो अवधारणा थियो। मेरो एउटा ड्रिम, सपना चाहिँ पहिलो ब भनेको बाटो। कनेक्टिभिटी बिना चाहिँ हामी केही अगाडि बढ्न सक्दैनौँ। बाटोको निर्माण नभएर कर्णाली प्रदेश अथवा हिजोको कर्णाली, साबिकको कर्णाली पछि परेको हो भन्ने नै मलाई लाग्दथ्यो। र अब यो बाटो आजका दिनमा हेर्दाखेरि पनि बाटो अत्यन्तै महत्त्वपूर्ण छ। हामी कोहलपुरबाट यहाँ आउँदाखेरि पनि यो 85 किलोमिटरको बाटो करिब 3 घन्टा, 3.5 घन्टा लाग्छ। यदि राम्रो 2 लेनको बाटो भइदिएको भए 1.5-2 घन्टामै आइन्थ्यो होला। र अझ यसमा चाहिँ एउटा सुरुङ मार्गको परिकल्पना गर्न सकिने अवस्था आयो भने त्योभन्दा पनि कम हुन्थ्यो होला, जसले गर्दाखेरि दक्षिणतिर जुन भारत जोडिएको छ हामीलाई अपरिहार्य हरेक दैनिक खानेकुरादेखि लिएर अनेक चिजहरू त्यतैबाट आउने भएको हुनाले यसलाई चाहिँ अगाडि बढ्न सकिन्थ्यो भने अर्को जमुनादेखि हिल्सासम्मको मोटर बाटो, त्यो त तपाईँले धेरै अगाडिदेखि कुरा निकाल्दै आउनुभएको थियो, कर्णालीको लाइफलाइन हो भनेर। अहिले पनि तपाईँको निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यो बाटो पूर्ण रूपमा अझै पनि आँगनमा गाडी जाने स्थिति छैन। अब त बन्छ होला त्यो बाटो? होइन, अब हामी लागिरहेका छौँ। अब अहिले पनि अस्ति भर्खरै केन्द्रमा प्रधानमन्त्रीज्यू फेरिसकेपछि हाम्रो प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि सम्माननीय शेरबहादुर देउवा आइसक्नु भएपछि यो जुन बाँकी रहेको 7 किलोमिटर चट्टान छ त्यो फेरि सेनालाई दिएको छ र हामीले त्यो प्रयासहरू गरिरहेका छौँ। अब हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने यो ठुलो खालका हाइवेहरू बनाउँदाखेरि अहिले सङ्घ सरकारले बनाइरहेको अवस्था चाहिँ छ। त्यसमा हामीले कोलाबोरेसन गर्ने हो प्रदेश सरकारले अथवा विदेशीहरूलाई पनि ल्याउन सक्ने। पहिलाको सरकारले पनि यो सुर्खेत हिल्सा जुन सडक छ त्यसलाई चाहिँ एउटा चिनिया कम्पनीलाई डिपिआर गर्न लगाइएको छ र त्यो डिपिआरले करिब 54-55 अरबको चाहिँ बजेट निकालेको छ। त्यसको लागि केन्द्रीय सरकारसँग सहमति नलिएर विदेशीहरूलाई हामी ल्याउन सक्दैनौँ। त्यो उहाँहरूले पनि प्रयास, हामीसँगै पनि गएका थियौँ र हामीले प्रयास गऱ्यौँ। त्यो कुरा चाहिँ अब अगाडि बढिरहेको छ। यसलाई हामी प्रयासरत छौँ। भनेको नै यहाँले चाहिँ पहिलेदेखि त्यसको आवाज उठाइरहनु भयो, किनभने हुम्लाबाट तपाईँ जनप्रतिनिधि भएका नाताले गर्दा प्राथमिकतामा आफ्नो निर्वाचन क्षेत्र पर्न स्वाभाविक हो। अहिले पनि जिल्ला जोडिएको छैन, त्यहाँ एउटा नदीका कारणले गर्दा अलिकति समस्या छ। पारी गाडी चले पनि, वारी चढे पनि त्यो एउटा समस्या अहिले पनि छ। हामीले जुन रूपमा सोचेका थियौँ त्यो गति चाहिँ प्राप्त हुन सकेन, कुराहरू चाहिँ धेरै वर्षदेखि भए। अब तपाईँ भइसकेपछि चाहिँ जनताहरूले अलि बढी अपेक्षा गर्नुलाई त स्वाभाविक रूपमा लिनु पर्यो नि? होइन, सही कुरो हो। यो हिल्सा सिमकोर मोटर बाटो चाहिँ हामीले जुन उत्तरको हाम्रो बोर्डरबाट सुरु गऱ्यौँ, त्यो उत्तरबाट गरेको बाटो चाहिँ कम्प्लिट, जुन पुल हाल्ने ठाउँमा पनि हामीले पुल हालिसकेका छौँ। अब केही कलबर्डहरू बाँकी छन्, यो 2-3 महिनामा कलबर्डहरू पनि सिद्धिन्छन्। त्यो त गति एकदम राम्रोसँग लियो भन्ने लाग्छ। हुनु त म जिल्ला विकास समितिको सभापति हुँदा 2057 सालबाट सुरु गरेको हो, तर बिचमा जुन द्वन्द्व भयो, द्वन्द्वको कारणले ढिलो भयो। अनि 62-63 पछि शान्ति सम्झौता भइसकेपछि 64बाट त्यसले गति लिएको छ। करिब 90 किलोमिटर बाटो अहिले राम्रैसँग चलिरहेको छ। यद्यपि 14,000 फिटमाथि अल्गो पहाड भएको हुनाले हिउँ पर्ने त्यो हुने कुराहरू छँदैछन्। तर मुख्य जुन हाइवे छ
हाम्रो तलबाट राज्यले जोडिनुपर्ने तलबाट जाने तल्लो बेल्टसम्म गएको छ। अहिले पनि सेरीघाटको पुल अब 1-1.5 महिनामा यो कम्प्लिट हुन्छ होला। त्यो पुल कम्प्लिट भएर सल्लीसल्लाको पुल पनि कम्प्लिट भयो भने अनि सदरमुकाम पनि त्यो जोडिन्छ। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। त्यो जोडिन्छ। तपाईसँग संवाद गर्दै गर्दा नि मुख्यमन्त्रीज्यू 2-3टा कुराहरूलाई चाहिँ छुटाउनु हुँदैन भन्ने मलाई लाग्दछ। जस्तो कि तपाईँ उत्तरी हाम्रो जम्मै ध्यान दक्षिण सीमा क्षेत्रमा मात्रै भयो, उत्तरी सीमा क्षेत्रमा हाम्रो ध्यानै पुग्न सकेका छैन। त्यहाँ पनि अतिक्रमण भएको छ भनेर तपाईँले पटक पटक आवाज उठाइरहनु भएको छ। एउटा त्यो विषयले तपाईँसँग संवाद गर्दाखेरि त्यो छुटाउनु हुँदैन भन्ने लाग्छ। अहिले तपाईँकै पार्टीको सरकार केन्द्रमा पनि नेतृत्व छ, यहाँ पनि नेतृत्व छ, त्यसको अध्ययन गरिएको प्रतिवेदन पनि कार्यान्वयन हुँदैन भनेर गुनासो गर्छन्। तपाईँले यसमा चाहिँ तपाईँको पार्टीको नेता अथवा देशको प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? होइन, अब यो कार्यान्वयन भएको छैन भन्ने कुरो छैन। जुन कुरो म त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आइसकेपछि त्यहाँका भएका समस्याहरू, कैयौँ कुराहरू हामीले भने जस्तो नहुन सक्ला, तर जुन हामीले उपभोग गर्दै आएका कुराहरू, जुन सडकहरू हामीले आफूले बनाउँदै आएका कुराहरू, अहिले त्यो हामीभित्र नरहँदा केही पिलरहरू नयाँ निर्माण भएको हुँदा हामीले त्यो आवाजहरू चाहिँ उठायौँ। त्यो आवाज उठाइसकेपछि 1962मा पहिलो चाहिँ त्यो नाफी भएको, त्यसपछि 1978मा चाहिँ दोस्रो खालको नक्सा बनेछ र प्रत्येक 10 वर्षमा कुनै पनि यो बोर्डरहरूमा 10 वर्षमा 2टा देशको इन्स्पेक्सन हुनुपर्ने हो। अहिले प्राविधिक कारणहरूले गर्दाखेरि झन्डै 17-18 वर्ष भयो त्यो भएको छैन। उत्तरतिरको कुरा हेर्दाखेरि त्यो कुरा मैले ल्याइसकेपछि त्यही जिल्लाभित्रै पनि अलिकति विवादित कुराहरू भयो। लिमी लाप्चाको कुरा होस् या हिल्साको कुरा होस्, त्यहाँ भएका कुराहरूले हामीले यथार्थपरक ढङ्गले यी कुराहरू भएका छन्, यसलाई कूटनीतिक माध्यमबाट यसको निराकरण गरिनुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यो उठाइसकेपछि अहिले हाम्रै पार्टीको सभापतिको नेतृत्वमा देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो भइसकेपछि उहाँहरूले एउटा वास्तवमा यो दुवै देशको टोली पठाउनु पर्थ्यो, तर पनि एउटा देश के भएको भनेर त्यो टोली गएको छ र उसले प्रष्ट रूपले के भनेको छ भने त्यहाँ सीमामा केही विवादहरू छन्, केही समस्याहरू छन्। यी सीमाका समस्याहरूको समाधान गर्नको लागि दुई देशको टिम बनाएर जाने भनेर त भनिसके नि। अब यो के भएका छन् भन्ने कुरो पहिलादेखि आएकै छ। अहिले आएर चाहिँ जुन सहसचिवको अध्यक्षतामा गएको टोलीले चाहिँ केही सीमा समस्याहरू छन् र एक ठाउँमा जुन घर बनेकोमा नक्सा हेर्दाखेरि उपभोगको हिसाबले चाहिँ हुम्लाका जनताहरूले उपभोग गरेका, बाटो पनि हुम्ली जनताले खनेका, तर अहिले नक्सा हेर्दाखेरि चाहिँ त्यो बनाएका घरहरू उतापट्टि पर्छ भन्ने पनि कुराहरू आएको छ अरे। र हामीले हाम्रो भनाइ नै त्यही हो, के कस्तो भएको हो उच्च स्तरीय टोली पठाएर दुवै देशको परराष्ट्रविद, नापिका, सेनाका सबै पठाएर एउटा नक्सा चाहिँ प्रिपेयर गर्नु पर्यो। जो नक्सा चाहिँ सम्बन्धित गाउँपालिका राख्नु पर्यो, सम्बन्धित जिल्लामा राख्नु पर्यो, केन्द्रमा राख्नु पर्यो। तपाईँहरूलाई थाहा छ हाम्रा नक्साहरू कोही पनि बाहिर निकालिएका छैनन्। अनि त्यसले गर्दाखेरि त्यो नक्साहरू भयो भने भविष्यमा हामीलाई के हुन्छ त, भविष्यमा आउने पुस्ताले पनि हाम्रो भूमि यहाँसम्म रहेछ भन्ने कुरा आउँछ। अब उता हिल्साको पाटोमा त फेन्सिङ गरेर हाम्रा पिलरहरू घेरिएका छन्। ती पिलरहरूलाई कूटनीतिक वार्ताबाट त्यो फेन्सिङ गरेको अथवा तारबार लगाएको हटाइनुपर्छ र जहाँ इन्टरनेसनल प्रोटोकल अनुसार 10 गजा भन्ने हुन्छ अथवा माथितिर कन्ट्रोल बोर्डर भएको हुनाले त्यहाँ 30 मिटरसम्म टाढाको उसमा चाहिँ दुवै देशले संरचना बनाउन पाइन्न। तर हाम्रोमा के भएको छ भने 9-2 को पिलरमाथि चाहिँ बार हालिएको छ। त्यसरी बार हालेर साँचो लाउनु हुँदैन, यो पनि कूटनीतिक पहलबाट चाहिँ हटाइ भन्ने कुरा गरेको छ। त्यस कारणले चाहिँ अब केन्द्रीय सरकारले पनि समस्या छन्, ती समस्या समाधान गर्नको लागि दुई देशको उच्च स्तरीय
निर्देशन टोली बनाउने भनिसकेपछि त अब त्यो प्रोसेसमा गइरहेछ। अब छिटै समाधान होला भन्ने अपेक्षा हामी गरौँ। अब अलिकति सरकारको नेतृत्व तपाईँले गरिरहनु भएको छ, थोरै सरकार सञ्चालन, यसको फेरि मन्त्री परिषद विस्तार लगायतका कुरा पनि गरौँ न। कस्तो संयोग है कर्णाली प्रदेशमा एकजना मात्रै प्रत्यक्ष निर्वाचित हजुर नेपाली काङ्ग्रेसका तर्फबाट तत्कालीन समयमा तेस्रो हैसियतमा रहेको पार्टीले अहिले प्रदेशको नेतृत्व गर्नुपर्ने भयो, यो संयोग भन्ने कि के भन्ने मुख्यमन्त्रीलाई? अब यो आफ्नो सोचाइमा जुन कुरा भने पनि हुन्छ, त्यो बेला चाहिँ प्रमुख प्रतिपक्ष 3 दलको हिसाबले हेर्दाखेरि तेर्सो थियो। नेकपा एमाले र नेकपा माओवादी एकीकृत भइसकेपछि नेकपा भयो, हामी चाहिँ प्रमुख प्रतिपक्ष भयौँ। र अहिले आएर जुन परिकल्पना वास्तवमा यहाँ आएर म सङ्घमा मन्त्री भइसकेको मान्छे यहाँ लड्नुको कारण के थियो भने यो प्रदेश बनाउनको लागि हामीले धेरै मेहनत गऱ्यौँ र प्रदेश बनाउनु मात्र धेरै ठुलो कुरा होइन, त्यो प्रदेशलाई समृद्धि बनाउन, त्यो प्रदेशको विकास गर्न, त्यहाँ प्रदेशका जनताहरूको जो हामीले बहुआयामिक गरिबीहरूले हामीलाई चाहिँ जगल्टिएको छ त्यसलाई राम्रो गर्नको लागि म यहाँ गएर म मुख्यमन्त्री हुन्छु कि भन्ने मेरो परिकल्पना थियो, मेरो ड्रिम मैले जहिले पनि भन्ने गर्छु। तर ती बेला मैले भन्ने पनि गरेको थिएँ, त्यो सपना बोकेर आएको अनफर्चुनेट भन्नुपर्छ, म एकजना मात्रै निर्वाचित भएँ मेरो पार्टीबाट, मेरो दलबाट, र 5 जना हाम्रा समानुपातिक, हामी 6 जना। त्यो जब उहाँहरू एकीकृत भइसकेपछि 2/3 हाम्रो त यहाँ 3/3 भन्दा पनि अझ बढी थियो, हामी 6 जना बाहेक 40 जनाको सिटमा जम्मा हामी 6 जना मात्रै, एकजना राप्रपाको 7 जना होइन, अरू 33 जना उहाँहरूको हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा हाम्रो दायित्व के थियो भने सरकारलाई घचघचाउने, कमी कमजोरी भएकालाई औँल्याउने, त्यो मात्रै गऱ्यौँ। र हामीले कहिल्यै पनि प्रतिपक्ष भनेको सरकारको विरोध मात्र गर्ने हो, सरकारले राम्रा गरेका कामहरूको चाहिँ विरोध मात्र गर्ने भने हामीले कहिले पनि परिकल्पना गरेनौँ। हामीले के गर्यौँ भने सरकारलाई मजबुत बनाउने, यो कुन पार्टीको सरकार छ या छैन भन्ने कुरा होइन, हाम्रो प्रतिपक्ष, हाम्रो विरोधी भनेको के हो भने यहाँको अशिक्षा हो, यहाँको रोगभोग हो, यहाँको चाहिँ अविकास हो, जुन विकास हुन सकेको छैन, यी कुरा चाहिँ बहुआयामिक गरिबी जुन छ त्यो हो भनेर नै हामीले बोल्यौँ। तर अब संयोग भन्नुपर्छ, त्यो जबकि नेकपा एमाले र माओवादीमा बिचमा आन्तरिक द्वन्द्व भइसकेपछि एउटा यस्तो खालको परिस्थिति आयो, त्यसले चाहिँ आज म एक्लै भए पनि मुख्यमन्त्री बनाउने चाहिँ अवस्था चाहिँ सिर्जना। त्यो अवस्था यो राजयोग पनि हुनुपर्दो रहेछ कि कस्तो हो यो? खास गरी तपाईँ त्यो बेलामा जिल्लाको पनि नेतृत्व गर्न भ्याउनुभयो, त्यहाँ पनि तपाईँ अध्ययनका हिसाबले चाहिँ जहाँ चलाएर अहिले चाहिँ दुर्गमका नागरिकहरूलाई सेवा दिन पनि सक्नुहुन्थ्यो। तपाईँले अब राजनीतिमा आउनुभयो, यो कल्पना र भाग्य अथवा कर्मसँग कहाँनिर जोडिन्छ यो कुरा? अब होला के अरे राजयोगको कुरा गर्छन्, अब म ज्योतिष त होइन, तर पनि कुरो के भयो भने संयोग यस्तै हुँदो रहेछ। म जिल्ला विकास समितिको सभापति हुँदा पनि नेपाली काङ्ग्रेसकोबाट टिकट लिएको मान्छे मध्येमा यो मध्यपश्चिम त्यो बेलाको म एक्लै जितेको थिएँ, र जिल्ला विकास समितिको सभापति हुँदा पनि म एक्लै जितेको थिएँ। मेरो पछाडि एकजना मान्छे मात्रै थिए, 11 सिटमा 9 सिट चाहिँ अरूको नै थिए। संयोग त्यस्तै नै भइरहेको छ। सायद अब यसले यो यहाँले भने जस्तै राजयोगको कुरा पनि होला, भाग्यको कुरा पनि होला। कुटनीति र मेहनत त तपाईँ जोडि नै हाल्नुभयो। यसमा कुटनीतिको सम्बन्ध चाहिँ कस्तो रहन्छ खास? अब यहाँ नेपालमा चाहिँ 2टा शब्द प्रयोग हुन्छन्, एउटा कुटनीति, अर्को कुनीति। अब हाम्रोमा धेरै प्रयोग हुने शब्द चाहिँ कुनीति छ। कुटनीतिमा त त्यस्तो होइन, तर इमान्दारिता हो भन्ने मलाई चाहिँ लाग्छ। जुन अनेस्टी र लोयल्टीको कुरा गर्छन् नि, बोलेका वचनहरूमा हामीले जहिले पनि जुन बोल्यौँ त्यसमा डगमगाएनौँ। त्यसले गर्दाखेरि यो अनेस्टीको कारणले र केही मेहनतको कारणले पनि होला यो ठाउँसम्म पुगेको हो कि भन्ने मलाई लाग्छ। तपाईँहरूको प्रतिपक्षमा हुँदाखेरि मैले तपाईँसँग एउटा संवाद गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो बेलामा तपाईँहरूको कुरा एउटै थियो कि यो अनियमित तरिकाले बजेटको विनियोजन भइरहेको छ, वितरणमुखी बजेट चाहिँ रोक्नुपर्छ भनेर आवाज उठाउनुहुन्थ्यो। त्यसले चाहिँ नागरिकको जीवनशैली बदलिन सकेन भन्ने थियो। अब तपाईँ मुख्यमन्त्री भइसकेपछि अब बजेटको स्वरूप र विकासको मोडेल चाहिँ कुन रूपमा अगाडि बढ्छ? धन्यवाद। अब अहिले पनि मेरो जुन मेरो त्यो अडान थियो, त्यो अडान अहिले पनि यथावत नै छ। अब भन्ने हो भने बजेट मैले बनाएको छैन, बजेट बनिसकेको छ, त्यो तपाईँहरूलाई थाहा नै छ। अहिले पनि मैले यही 16 गते
16 गते मेरो शपथ ग्रहण भयो। मैले 21 गतेबाट मैले काम सुरुवात गरेँ। शहीद यो पार्क छ यहाँ, शहीद पार्कबाट गएर मेरो अफिसियल काम सुरु गरेँ। यहाँले भन्नुभयो जस्तै मेरो यो जुन वितरणमुखी बजेटहरू भएका थिए, कामको सिलसिलामा गएका थिए, त्यसैबाट यसलाई ढिलासुस्तीलाई कसरी हटाउने, अनियमिततालाई कसरी हटाउने र अनुगमनको पाटोमा अगाडि कसरी जाने, जुन खालको बजेटहरूको विनियोजन भएको छ त्यो विनियोजित बजेटलाई सही सदुपयोग भएको छ कि छैन भन्ने हिसाबले मेरो कामका सुरुवात त्यसरी गरिरहेको छु। र त्यसरी नै यहाँ जनताले पाउनुपर्ने जुन सुविधाहरू छन्, राज्यले दिनुपर्ने सुविधाहरू छन्, त्यो सेवाग्राही कार्यालयहरू छन्, तिनीहरूको पनि मैले निरीक्षण गरेर तिनीहरूलाई सुधार्नुपर्ने कुराहरूमा म लागिरहेको छु। र आज पनि मेरो भनाइ के छ भने कर्णालीमा अहिले मैले यसो हेर्दाखेरि कर्णालीमा वास्तवमा भन्ने हो भने रिसोर्सको समस्या होइन, समस्या हाम्रो यहाँ म्यानेजमेन्टको हो। गएका रिसर्च म हुँला अर्को होला, मैले अहिले म चाहिँ दुधले नुहाएको छु, अरू खराब छन् म भन्न चाहदिनँ। हाम्रो पोलिटिकल कल्चर के भयो भने सत्तामा गइसकेपछि त्यो आफ्ना नजिकका कार्यकर्ताहरूलाई अथवा नजिकका मान्छेहरूलाई तिनलाई नै योजनाहरू दिनुपर्छ। अलिक प्रायोरिटी राख्नुपर्ने खालको संस्कार डेभलप भएको छ। संस्कार चाहिँ डेभलप भएको छ र त्यसरी नै यो प्रदेशमा पनि के देखिन्छ भने कर्मचारी ब्युरोक्रेटिक सिस्टममा पनि के छ भने धेरै जस्तो मान्छे सङ्घबाट आएका, यहाँ नभयो भने के हुन्छ त हामी सङ्घमा गइहाल्छौँ भन्ने र केही सुरुवाती अवस्थाहरूमा अनुभवको कमी होला, अरू होला। त्यसले गर्दाखेरि म यहाँको मुख्यमन्त्री हुँदै पनि वास्तविकता सत्यता हामीले आत्मसात गर्नुपर्छ। जुन उद्देश्यले हाम्रो सङ्घ अथवा प्रदेश सरकार स्थापना भएको छ, हामी जो कहिले पनि त्यो उद्देश्य अनुरूप काम गर्न सकेका छैनौँ। अब हिजो तपाईँसँग मैले इन्टरभ्यू दिँदा म भलै यहाँ आएको थिएँ, तर त्योभन्दा अगाडिको म पर्यटन मन्त्री हुँदाखेरि गरेका कुरामा त्यो बेला हामीलाई दोष लाउने बाटाहरू थिए। केन्द्रीय सरकारले यो गरिदिएन अर्को। अब हामीले कसैलाई दोष लाउने ठाउँहरू छैनन्। अब यो यदि हामीले गरेनौँ भने पनि हामीले गरेनौँ, हामीले नै गरेनौँ, र गऱ्यौँ भने पनि हामीले नै गर्ने कुरो हो। त्यस कारणले यो सुशासन सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ छन्। यो प्रायोरिटी बेसिसमा सुशासन ढङ्गले हामी अगाडि चाहिँ अलिकति बढेका छैनौँ। यसलाई मैले सुधार्नुपर्छ भन्ने लाग्छ। यहाँले सोधिहाल्नुहुन्छ होला बजेटको प्रायोरिटी के छ भन्ने। म त्यहाँ पुग्दैछु, तर त्योभन्दा अगाडि चाहिँ म कहाँ आउँछु भने त्यो आउनुभन्दा अगाडि झार उखलेर पैसा सक्ने परिपाटी अन्त्य हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ आउँछ अगाडि। मैले त्यही कुरा गर्नुहुन्छ भन्ने कुरा होला। त्यसैले त मैले भने यो अनुगमनको पाटो भने नि, जुन झार उखालेर पैसा सक्ने होइन। खानेपानीको लागि पैसा मागेको छ भने खानेपानी निर्माण हुनुपर्छ, सिँचाइको लागि छ भने सिँचाइ निर्माण हुनुपर्छ। तर आज दुर्भाग्य छ हामीले त्यो नियन्त्रण गर्न सकेका छैनौँ। यो नियन्त्रण गर्नको लागि मेरो चाहिँ प्रयास हुनेछ कि यहाँले भने जस्तै अब घाँस उखेलेर पैसा होइन कि हराभरा जङ्गल बनाएर, कालोपत्रे सडक बनाएर, सडक नभएको ठाउँमा चाहिँ राम्रो अब यो एकदम अब बाटो बनाउने पनि यहाँलाई थाहा छँदैछ, जथाभावी हामीले बाटो खन्न थालेका छौँ। साँच्चै त्यसको चाहिँ डिजाइन इस्टिमेट राम्रो खालको गरेर सडकको निर्माण हुने, हाम्रो चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ प्रयोग गर्ने, 21,000 मेगावाट बिजुली उत्पादन गर्ने ठाउँमा आज हामी 8 मेगावाट विद्युतमा चाहिँ सीमित छौँ। यिनीहरूलाई गर्ने कुरा नै मेरो प्रयास रहन्छ र त्यसको लागि अनुगमन गरिन्छ। ओके, अब दैलेखमा एउटा झन्डा आकारको सडकको तस्बिर एकपटक निकै भाइरल भएको थियो। अब हाम्रोमा चाहिँ दक्ष प्राविधिक जनशक्ति छैनन् भन्ने कुरालाई चाहिँ सबैले स्वीकार्छौँ, अथवा दक्ष प्राविधिक जनशक्ति कर्णालीको माटोले उत्पादन गर्न सक्ने सामर्थ्य अहिले पनि राख्न सकिराखेको छैन। भलै जुम्लामा अब मेडिकल तर्फका अलि दक्ष जनशक्ति पढाइ हुने सम्भावना बढेर गएको छ भनेर भनिएको छ। अरू इन्स्टिट्युटहरू पनि खुलिराखेका छन्, तल्लो लेभलका प्राविधिकहरू त तयार भए। तर अहिले पनि हाम्रो परिपाटी उपभोक्ता समितिहरू मार्फत काम गराउने र एक्सकाभेटरको चालकलाई चाहिँ इन्जिनियर मानेर खनिएका बाटोको कारणले गर्दा देखिएको दुर्दशा चाहिँ अर्को वर्षदेखि फेरि दोहोरिन पर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ मैले सोद्धा कतिको उपयुक्त हुन्छ? होइन, यहाँले सोधेको असाध्यै महत्त्वपूर्ण कुरा हो। अब यसको यो कसरी भयो भन्ने कुरामा जानुपर्छ। जस्तै हामी के छौँ भने अहिले म मुख्यमन्त्रीको पदमा छु, मैले के सोच्छु भने मैले सबै कुरा राम्रो गरेको छु भन्ने ठान्छु। मेरो विचारमा सबैभन्दा पहिला त म सुध्रिनु पर्यो होइन। म अहिले एउटा सिस्टममा होइन, सिपियु हाम्रो कम्प्युटरको सिपियु हुन्छ नि, म हार्ड डिस्क जसले चाहिँ अर्डर दिन्छ, त्यो मान्छे राम्रो भयो भने प्राविधिक पनि राम्रा हुन्छन्। अहिले हामी सबै यहाँका राजनीतिज्ञ भनौँ या हामी यहाँ जुन जनप्रतिनिधि भनौँ, हामीमा पनि ममा पनि हाम्रो सोच विचार राम्रो भएन। त्यस कारणले प्राविधिकमा पनि के मैले अचम्म देखिरहेको छु, त्यही प्राविधिक
जो गैर सरकारी संस्थाहरूमा अथवा विदेशी प्रोजेक्टमा जाने बित्तिकै असाध्यै राम्रो काम गर्छ। त्यो हाम्रोमा आउँदै सरकारको नेपाल सरकारकोमा अथवा प्रदेश सरकारमा आउने बित्तिकै राम्रो काम हुँदैन। अब यत्रो भएकोमा स्थानीय सरकार छ, अर्को छ, हामीले के गरिरहेका छौँ भने यहाँले भने जस्तै प्राविधिक हेर्न जाँदैन। अहिले चाहिँ सबै छैठौँ प्राविधिक छैठौँ भनेका छन्, प्राविधिक पाँचौँ भनेका छन्। यहीँ पढेका अलि राम्रो क्वालिटीका इन्जिनियरहरू पनि यहाँ बस्न आफ्नै प्रदेशमा नि बस्न मानिरहेका छैनन्। हामीले एक अर्कोले दोष दिने कामहरू गरिरहेका छौँ। त्यसकारण मलाई के लाग्छ भने यो सबै विकासको जड राम्रो नहुनेको जिम्मेवारी मैले लिनुपर्छ, नराम्रा भएका कामका जिम्मेवारी मैले लिनुपर्छ र म राम्रा भएका कामका जिम्मेवारी मन्त्रालयका सचिवहरूलाई दिन चाहन्छु, मन्त्रालयका प्राविधिकहरूलाई दिन चाहन्छु। तर यहाँले भने जस्तै हाम्रो दुईटा मैले सधैँ भन्ने गरेको छु, म आज यो टेलिभिजनबाट पनि म एकदम नहिचकिचाएर भन्न चाहन्छु, पोलिटिकल नेतृत्व गर्ने हामीहरू असल भयौँ भने प्राविधिकहरू पनि असल हुन्छन्, किनकि उनले मैले राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरा आउँछन्। अघि नै यहाँले दैलेखको कुराहरू गर्नुभयो, त्यहाँ मात्र होइन हुम्लामा पनि त्यस्तै 2 लुपमा बाटो पुग्ने ठाउँमा हामीले चाहिँ त्यहाँ 21 लुपको चाहिँ बाटो बनायौँ। अब त्यो भन्दाखेरि के थियो भने दोष कसलाई? एउटा इन्जिनियरले बिगार्यो होला, सिङ्गो हो, प्राविधिक उसलाई चाहिँ दोष जान्छ। एउटा नेता बदमास होला, सिङ्गो चाहिँ त्यो राजनीतिकर्मीलाई जान्छ। यी कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ र यसका नाममा जो भएको छ वास्तवमा हामीले स्वीकार गर्नैपर्छ। यो के स्वीकार गर्नुपर्छ भने भएका अनियमितता जुन भइरहेका छन्, हुने गरेका छन्, त्यसलाई यदि हामीले नियन्त्रण गर्न सकेनौँ भने कुनै दिन यस्तो हुनसक्छ यी सरकारहरूप्रतिको वितृष्णा जनतामा धेरै फैलिन सक्छ। त्यसकारणले यो नियन्त्रण गर्नु अपरिहार्य छ। अब मेरो यो भएको छोटो कार्यकालमा मैले दिन छ भनेको छैन, महिना छ भनेको छैन, मेरो घन्टा छ। त्यो घन्टामा पनि मैले यी कुराहरू सुधार्नको लागि र कम्तीमा पनि म निराकरण गर्छु भन्न म सक्दिनँ, न्यूनीकरण गर्नको लागि म लागि पर्छु भनेर यहाँहरूसँग मेरो आफ्नो चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दछु। यो प्रतिबद्धतासँगै नागरिकहरूमा एउटा आश पनि पक्कै पलाउँछ कि योभन्दा अगाडिपट्टिको पनि सरकार तपाईँहरू प्रतिपक्ष हुँदा पछिल्लो पटक अलिकता साझेदारीको जस्तो मोडेलमा गएर सरकारमा सहभागी नहुँदा पनि सरकारका विषयमा भएका गतिविधिहरूमाथिको निगरानी तपाईँहरू गरिराख्नुहुन्थ्यो। बजेट खर्चको अवस्था कर्णालीको हेर्ने हो भने त हामी त असाध्यै पछाडि त्यति पाएको बजेट पनि खर्च गर्न सकिरहेको छैनौँ। अनि नारा चाहिँ हाम्रो समृद्ध कर्णालीको छ। असाध्यै महत्त्वपूर्ण कुरा सोध्नुभएको छ। यसको समीक्षा हुनुपर्छ र म नियुक्त हुने बित्तिकै पहिलो मेरो सचिवहरूलाई निर्देशन दिने क्रममा मैले उहाँहरूलाई भनिसकेको छु हैन। यो मैले त भन्ने गरेको छु, बारम्बार भन्ने गरेको छु कि हामी यस्ता प्रदेशका भयौँ जहाँ कि सुनको थालीमा भिख मागिरहेका छौँ। र अर्को मैले एउटा शब्द बारम्बार दोहोऱ्याउने गरेको छु, नेचुरली वी आर भेरी भेरी रिच बट मेन्टली वी आर भेरी पोर भनेर मैले यी कुराहरू बारम्बारका मेरा यो इन्टरभ्यूहरूमा मैले भन्ने गरेँ। यी दुईटा कुरोले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। यसले भन्नुभयो अहिले पनि पहिलो चौमासिकमा हाम्रो 3.74% मात्रै हाम्रो बजेट खर्च भएको छ। अब होला कोभिडको कारणले होला, अर्को कारणले होला, कर्मचारीको अभाव छ, सङ्घको चाहिँ कर्मचारी निजामती कर्मचारीको ऐन नबनेको कारणले हामीले अर्को गर्न सकेका छैनौँ। लोकसेवालाई तदारुकताका अगाडि बढाउन नसकेको हुनाले हामीले त्यो काम पनि गर्न सकेका छैनौँ। हुँदा यस्तो अवस्था आइपुग्यो भने जुन पहिला सङ्घबाट गरेको ओएनएम थियो त्यो अनुसारको कर्मचारी भएनन् भनेर चाहिँ अहिले आएर मुद्दा हालेका छन्। हाम्रो वृत्ति विकास हुन सकेन भनेर उच्च अदालतमा मुद्दा हालिसकेपछि उच्च अदालतले स्टे अर्डर दिएको छ र उसले उनको वृत्ति विकासको कुरालाई चाहिँ बोल्नुपर्ने कुरामा चाहिँ ओएनएम समेतलाई पनि रोक्नु भन्ने जस्तो आएको हुनाले अहिले यो दुईवटा मन्त्रालयको त काम पनि भएको छैन। त्यस कारणले हामीले यहाँका चाहिँ छलफल गरेर यो उच्च अदालतसँग पनि गरेर कुनै एउटा व्यक्ति विशेषको कुरा मात्र नभएर यहाँले भने जस्तै समृद्ध कर्णालीको सपनालाई चकनाचुर हुने कुरा भएको छ भनेर अहिले हामीले ती कर्मचारी जसले आफ्नो वृद्धि विकास रोकियो त्यसले गर्दाखेरि हामी मुद्दा दिन बाध्य भयौँ भन्नेहरूलाई हामीले सम्झाएर बुझाएर मुद्दा फिर्ता लिने कुराहरूमा हामी लागिरहेका छौँ। त्यो भइसकेपछि र अहिलेको काम अलिकति गति लिएला भन्ने लागेको छ। अब यो हामीले कुनै एक्सक्युज गर्ने कुरा छैन। हामीले हिजो को थियो भन्ने कुरा पनि भएन। आज मैले यी जिम्मेवारी लिइसकेपछि फलानाले यस्तो गरे म भन्दिनँ भनेको अब कोभिडलाई बहाना देखाएर बजेट खर्च नहुने क्रम चाहिँ रोकिन्छ। त्यो रोकिन्छ।
त्यो रोकिन्छ। मैले भने सायद यस्तो कुरा कोहीले पनि गर्दैन होला। पहिलाको सरकारले नगरे हुनाले म त भर्खरै आएको छु, म बुझ्दैछु पनि यहाँलाई भन्न सक्दैन। सरकार भन्नेको एउटा अविच्छिन्न लागिरहने त्यो चाहिँ संस्था हो। त्यस कारणले हिजो को थियो आज को छ भन्ने कुरा होइन, यो हामीहरूको कमजोरी भएको छ। यसलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनको लागि सम्पूर्ण सचिवज्यूहरूलाई यसको अनुमोदन गर्ने, प्रत्येकको प्रगति एक महिनामा चाहिँ उहाँहरूले चाहिँ त्यो प्रगति चाहिँ पेश गर्नुपर्ने भन्ने कुरामा चाहिँ म प्रयासरत छु। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। मृत्यु मार्ग भनेर भन्दा कस्तो अमिलो मन हुन्छ, जुन बाटो भएर हामी स्वर्गकी अप्सराको दर्शनका लागि मुगु पुग्छौँ, तर समाचारहरूमा मृत्यु मार्ग भनेर त्यो टिकाइन्छ अथवा त्यसको परिचय स्थापित गराउने प्रयत्न गरिन्छ। अहिले हुम्ला जाने नागरिकलाई त अर्को दोस्रो विकल्पै छैन, हवाई बाहेक अर्को दोस्रो विकल्प छैन कि मुगुबाट पैदल पारी जानु पर्यो, त्यो बाहेक अर्को अवस्था पनि छैन। अनि हाम्रा सडकहरू फेरि तीव्र गतिमा खुलिराखेका छन् ग्रामीण ठाउँमा, जहाँ मैले देखेको एउटा चित्र तपाईँलाई म सुनाउँ। यो हाम्बाकुडा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनका सिलसिलामा गत वर्ष मुगु पुग्दाखेरि त्यहाँबाट हेलिकप्टरमा इन्धन बोकेर स्क्याभेटर चलाउनका लागि हुम्ला पुर्याइदै थियो। त्यो एउटा बाध्यता पनि होला, त्यसको दीर्घकालीन समाधानका लागि सडक बाहेक अर्को विकल्प त नहोला। तर अहिले ग्रामीण क्षेत्रमा छ्याप्ती खनिएका ती सडकहरू छन्, तिनको औचित्यता चाहिँ पुष्टि गर्न सकिन्छ प्रदेश सरकारको लगानीमा बनेका सडकहरू? एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। मैले यहाँलाई अलिकति एउटा करेक्सन चाहिँ के भने, मुगुबाट जानुभयो त्यो मृत्यु मार्गको रूपमा भनेको छ। अब अहिले चाहिँ हाम्रो हुम्लामा चाहिँ तल्लो बेल्टसम्म सडक चाहिँ पुगेको छ। यो जुन हामी जितेबाट पारिपट्टि कर्णाली कोरिडोर छ नि, त्यो हुम्लाको तल्लो बेल्टमा पुगेर अहिले हुम्लाका 2टा गाउँपालिकाहरू छुइएका छन् र अहिले त्यो पुल बन्ने बित्तिकै अब तल्लो बेल्ट चाहिँ सहज हुन्छ। माथिल्लो बेल्ट जहाँ सल्लीसल्ला भन्ने छ, त्यो पुल बनिसकेपछि र छारेको भिर बनाइसकेपछि सिमीकोटसम्म पनि जोडिन्छ। यहाँले भने जस्तै अब त्यहाँको विकास हामीले यसरी गरिरहेका छौँ। इभन आन्तरिक रूपले चल्ने गाडीहरू पनि हामीले हेलिकप्टरबाट लगिएका गाडीहरू हुन् र भुइँमा गुडाउने गाडीलाई आकाशबाट उडाएर चाहिँ हामीले इन्धन लिने गरेका छौँ। कहिले कहिले न्युज आउने गर्छन् 10 किलोमिटरमा यति धेरै रुपियाँ लग्यो भनेर भन्ने पनि गर्छन्, तर चाहिँ अब प्लेनबाट लिएको फ्युलले गर्दाखेरि त्यो महँगी पर्ने नै भयो होइन। र यहाँले भने जस्तै त्यो जानेको परिकल्पना अब यो सडक नै हो र आन्तरिक रूपमा जुन छ, जहाँ भेट्यो जहाँ मिल्यो त्यहीँ सडक बनाउने कुराहरू छ। त्यसलाई अलिकति हामीले नियन्त्रक रूपमा जानुपर्छ र मेरो आफ्नो चाहिँ गर्न सक्ने चाहना भएको भए त यो कर्णाली कोरिडोर जहाँ नदीहरू छन्, रिभर बेसिन चाहिँ रोड बनाउने, त्यो रोडहरू बनाइसकेपछि हाम्रो अब मुगुको बस्तीहरू पनि देख्नुभयो तपाईँले, हुम्लाको कालीकोटका जहाँ भिरालो बस्तीहरूमा छन्, रिभर बेसिनमा सडक लगिसकेपछि गाउँ चाहिँ सडक नलिने तर विद्युतीकरण गरेर केबल कारहरूको अथवा यो स्काई ट्राम जस्ता चाहिँ अहिले नयाँ टेक्नोलोजीहरू आएका छन्। अहिले एउटा स्काई स्ट्रिङ भन्ने टेक्नोलोजी पनि आएको रहेछ, जसले चाहिँ 28 जना मान्छेहरू बोक्ने 150 किलोमिटर पर आवर जाने, त्यसलाई पनि बेलारुसले चाहिँ बनाएको रहेछ। ती टेक्नोलोजीमा हामीले वास्तवमा जानुपर्छ भन्ने जस्तो लाग्छ। र अहिले एक घर भएको पनि हामीले पैसाको लागि गर्ने, अनि मेसिनले खन्ने, त्यो खनेकोमा पनि तपाईँले भन्नुभयो अघि खनेका छन्, त खनेकामा पनि गाडी सञ्चालन छैन, खने मात्रै। त्यसले गर्दाखेरि राम्रो स्टडी नभएको कारणले वास्तवमा भन्ने हो भने यसलाई विडम्बनै भन्नुपर्छ, हाम्रो कमजोरी भन्नुहुन्छ। प्राविधिकहरू भनेका भट्टिब्रेल्टा हुन्, तर के छ भने पैसा देखेर मेसिन भयो भने बाटो खन्दिए पुग्यो, त्यो बाटोमा न गाडी चल्छ। त्यसले के गर्यो भने अहिले त्यो पहिरो जाने बाढी जाने मात्रै भएका छन्। अब यो परिवर्तन गर्नको लागि र त्यो बाटो बनाउँदाखेरि कम्तीमा पनि प्राविधिक 6औँ होला 5औँ भए पनि त्यसले राम्रोसँग त्यसको जियोग्राफीको राम्रो स्टडी गरेर मात्रै अब बाटो बनाउनुपर्छ। अन्यथा अहिले यहाँले भने जस्तै यो किसिमको बाटो खन्ने हामीले गऱ्यौँ, मेसिन देख्यो, पैसा देख्यो कि मेसिन ल्याउने, मेसिन देख्यो कि बाटो खन्ने, त्यो गऱ्यौँ भने
हाम्रो चाहिँ एकदम विनाश चाहिँ एकदम नजिक छ। अब यो त्यसलाई हामीले नियन्त्रण गर्ने विकासको दृष्टिकोणले सडक पहिलो प्राथमिकतामा पर्छ नै। अघि तपाईँले भन्नुभयो रिसोर्सका हिसाबले चाहिँ कर्णाली प्रदेश अति सम्पन्न प्रदेश भनेर चित्रण गरिन्छ। सुनको थालीमा सुतेर नुनको खोजी गर्ने नागरिक भएको प्रदेश कर्णाली भनेर भनिरहँदाखेरि अब सामाजिक रूपमा अथवा चेतनाको रूपमा चाहिँ अझै हामी गरिब छौँ, मेन्टल्ली हामी अझै पनि पुवर छौँ भनेर तपाईँ आफै भन्नुहुन्छ। अब यो सामाजिक सशक्तिकरणको सवालमा हामी अझ कति काम गर्नुपर्छ? ती कामका कारणले गर्दा हाम्रा ग्रामीण क्षेत्रका आमाहरूले घुम्टो उठाएर हिँड्न सक्नुहुन्छ? हो, अब यो दुईवटा बहसको कुराहरू छन्। एउटा स्कुल अफ थट के छ भने चेतना जगाउनुपर्छ, चेतना नजगाइकन केही पनि हुन सक्दैन। त्यस कारणले यो इन्फ्रास्ट्रक्चर केही पनि होइन भन्ने पनि एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट चाहिँ मैले आफूले चाहिँ बोकेको स्कुल अफ थट के हो भने आज त्यो चेतना पनि किन हामीसँग भयो। मैले अघि तपाईँलाई भन्दै थिएँ, एउटा फ्याक्टै म बिचमा भनिहालौँ, बाटो, बिजुली, विचार, वन, बजार र व्यवस्थापन भन्ने 6 शब्द चाहिन्छन्। 6 बको चाहिँ अवधारणा मैले राख्ने कारण अब विचार पुग्नको लागि पनि त एउटा इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यहाँ टावरहरू चाहिन्छन् होइन। त्यो टावरहरू भइसकेपछि टेलिफोनहरू राम्रोसँग सञ्चालन हुने, बल्ल हामीले नेट इन्टरनेटहरू चलाउन सक्ने भयौँ। यो खालले गर्दाखेरि जाने हो। तर आज जसरी यहाँहरू अहिले कोलपुरबाट आउनुभयो, यदि कोलपुरबाट यहाँ चाहिँ कनेक्टिभिटी नभएको भए, सडक नभएको भए यसरी क्यामेरा बोकेर तुरुन्तै आउनुहुन्न थियो होला। तपाईँ आउनु भनेको चाहिँ एउटा चेतना आयो, एउटा विचार आयो। त्यो विचारले चाहिँ मान्छेहरूलाई देखेर सिक्ने कुराहरू हुन्, देखेर सिक्ने, गरेर जान्ने कुराहरू। त्यस कारण यी चेतनाको लागि पनि यो हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चर जस्तै पूर्वाधारहरू राम्रोसँग नबन्दा, पूर्वाधार भनेको एउटा बाटोमा यो सडक मात्रै भएन, स्कुलको पूर्वाधार होला, हेल्थ पोस्टको पूर्वाधारहरू होला, यिनलाई गरिसकेपछि अनि त्योसँग किन शिक्षा भन्ने चिज यस्तो हो कि जुन दिन हामी आमाको गर्भबाट बाहिर निस्किन्छौँ त्यो दिनदेखि नै सास फेर्न सुरु गरे जस्तै यो शिक्षा पनि त्यसरी जाने कुरो। यो त निरन्तर के अरे हार्डले पम्पिङ गरे जस्तो चाहिँ गरिरहने कुरो हो। यो सँगसँगै चाहिँ हामीले लाँदै गर्नुपर्छ। तर त्यो गर्नको लागि पनि मोडर्न खालको अहिले विकास गर्न सकेनौँ भने त्यो चेतना पनि, जस्तै पहिला तपाईँलाई कतिको याद छ, केही वामपन्थी साथीहरूले यस्ता होटलमा कार्यक्रम गर्नुभन्दा त्यो पैसा लिएर गाउँ गाउँमा गरेको विकास हुन्थ्यो होला भन्ने हुन्छ। तर गाउँको विकासमा के हुँदो रहेछ, हामीले त्यही भिड, म त यस्तो एउटा भिर पाखामा जन्मेको मान्छे, त्यही भिर, त्यही गोठ, त्यस्तोमा संसार हाम्रो त्यही हो भन्ने लाग्दो रहेछ। जब काठमाडौँ गएर एउटा ठुलो होटल देख्यो भनेपछि त्यहाँ ओहो संसार त यस्तो पो हुँदो रहेछ, बाहिर गएर हेर्नुहुन्छ। अनि चेतना पनि त्यसरी वृद्धि हुँदै जाने हो। चेतना भनेको मान्छेले भन्छन् नि, पढ्यो भने, मास्टर डिग्री गऱ्यो भने त्यो चेतनशील छ भन्ने म चाहिँ मान्दिनँ होइन। मास्टर डिग्री गरेको पनि त्यसमा अवेरनेस नहुन सक्छ। त्यसैले कहिले कहिले भन्छु, नपढेका मूर्खभन्दा पढेका मूर्ख धेरै डरलाग्दा हुन्छन्। अब यहाँ त के हो, हाम्रो एजुकेसन कस्तो भएको छ, तर्क मात्रै दिने होइन, बरु पुराना मान्छेहरूमा जुन विवेक, जुन विजडम छ, त्यो कुराहरू नभएका होइन। यसलाई पनि, यसको समृद्ध गर्नको लागि पनि यी भौतिक विकासहरू चाहिँ आवश्यक हो भन्ने लाग्छ। मैले यो कुरा किन पनि उठाएको हुँ भने एकपटक कर्णाली सरकारले एनजिओ रहित प्रदेश बनाउनुपर्छ भन्ने आवाज उठाएको थियो र एकपटक डिजिटल प्रदेशको अवधारणा अगाडि बढाउनुपर्छ भनेको थियो। तर हामी अहिले पनि भनिराखेका छौँ, फेरि पनि संवाद गर्दै गर्दा अहिले कहीँ न कहीँ तपाईँ फेरि पनि भन्नुहुन्छ हामी अझै मेन्टल्ली प्रिपेयर हुन सकिराखेका छैनौँ डेभलपमेन्टलाई गर्नका लागि र त्यसको युटिलाइजेसनका लागि पनि हामी हुन सकिराखेका छैनौँ। तपाईँ पनि भन्नुहुन्छ भनेदेखि त अझै चेतना स्तर अभिवृद्धिकै लागि काम गर्नुपर्ने, तपाईँ फेरि पूर्वाधार नै चेतना अभिवृद्धि गर्नका लागि पूर्वाधार विकासमा अलिक बढी जोड दिनुपर्छ भन्नुहुन्छ। अनि हामीले काम चाहिँ कस्तो गरिराखेका छौँ, अहिले आमा समूहहरूलाई भ्रमण पठाइराखेका छौँ, तालिमहरू दिइराखेका छौँ होइन। मैले तपाईँले यसरी के बुझ्नु पऱ्यो भने, जस्तै तपाईँहरूको पार्टमा दुईवटा छ, भनौँ न, जहाँ टेलिभिजनमा काम गर्नुहुन्छ दुईवटा पार्ट हुन्छ, हार्डवेयर र सफ्टवेयर। सफ्टवेयर भनेको के हो, चेतना हो। सफ्टवेयर मात्र भएर त्यसलाई चाहिँ के अरे प्रक्षेपण गर्ने चाहिँ हार्डवेयर भएन भने के हुन्छ। त्यसैले हार्डवेयर र सफ्टवेयर अपरिहार्य भनेको सँगसँगै लैजानुपर्छ, लानुपर्छ। त्यही मैले भने नि, यो त के अरे चेतना भनेको त घरबाट पनि कसरी बोल्ने, नमस्कार कसरी गर्ने, बस्ने कसरी, अब कोड अफ कन्डक्टहरू छन्, बाहिर त बस्ने पनि कसरी, खाने पनि कसरी, मान्छेसँग कुरा गर्ने पनि कसरी। अब एउटा के हो भने चेतना जग्ने भयो। चेतना के जगाउने भन्दाखेरि आमा समूहलाई यहाँले भने जस्तै घुमाउन लैजाने, गएर ल्याउने, सबै संसार देखेर आउँछन्, उनीहरूले एट्याच टोयलेट देख्छन्, सारा देख्छन्, फर्केर आउँछन्, गाउँमा गएर बाटोमै दिशा गर्छन् होइन। त्यसको लागि त
त्यो चेतनालाई लागू गर्नको लागि त्यहाँ चर्पीका व्यवस्थाहरू गर्ने त हामीले गराउनु पऱ्यो नि। मैले यो मानेमा भनेको जस्तै म सहमत भएँ तपाईँसँग। अब अर्को कुरा सोधि नै हालौँ है, यो विपन्नहरूको पक्षमा चाहिँ सरकार उभिएन भने त्यसले राम्रो सन्देश दिँदैन भनेर राजनीति गर्नेहरूले भन्नुहुन्छ। त्यो यहाँ त्यहाँ कति कन्भिन्स हुनुहुन्छ त्यो फरक पार्ट भयो। तर त्रिपाल मुनिको बास सरकार फेरिसक्यो, व्यवस्था फेरियो होइन, संहितामा छौँ हामी, हाम्रो छेउमा सरकार छ, छोटो सरकार भन्छौँ, सिंहदरबार गाउँ आइसक्यो, तर त्रिपालको बास फेरिएन भनेर ती पीडितहरूको आवाज बन्द हुन छोडेको छैन। अब तपाईँले यो बाढी पीडितहरूको कुरा गर्नुभएको होला। अहिले गरेका ती सरकारले गर्ने कुरामा करिब 1054 जना जति थिए जस्तो लाग्छ। तिनीहरूमध्येमा 500 जनाको चाहिँ जीवनस्तर परिवर्तन गरिसकिएको छ र अहिले अरू बाँकी भएको पनि अहिले भर्खरै अस्ति मात्र आन्तरिक मामिला मन्त्रालयले त्यो दिएको छ, त्यो भएको छ। त्यो हुँदै नभएको भन्ने होइन, सबैलाई कम्प्लिटली हुनुपर्नेमा केही बाँकी छन्, त्यो गरेको छ। तपाईँले ठ्याक्क बाढी क्लिक भएछ, म एउटा वादी समुदायको कुरा पनि जोडिहाल्नु सँगसँगै भन्ने लागेको थियो। एकपटक यहीँ आएर मुख्यमन्त्री कार्यालय अगाडि धरना बस्नुभयो दैलेखबाट वादी समुदायहरूको। उहाँहरूको माग कतिको जायज हो अथवा प्रदेश सरकारले पुरा गर्न सक्ने अवस्था हो कि होइन? अब मैले पनि त्यो बेला सुनेको र अस्ति पनि म कहाँ उहाँहरू आउनुभएको छ। यो जुन उहाँहरूले हामीसँग जग्गा जमिन छैन, त्यो जग्गा जमिन चाहिँ प्रदेश सरकारले दिनुपर्छ भनेर उहाँहरूले माग राख्नुभएको छ र प्रदेश सरकारको भूमि वितरण, भूमि व्यवस्थापन गर्ने चाहिँ अधिकार प्रदेश सरकारमा छ, तर भूमि वितरण गर्न सक्ने अधिकार चाहिँ प्रदेश सरकारलाई छैन। र भूमिहीन वादीहरू होलान् अथवा अरू सुकुम्बासी होलान्, तिनका लागि चाहिँ सुकुम्बासी आयोग गठन भएको छ। त्यसलाई चाहिँ प्रदेश सरकारले पनि जो दुखी गरिब छन् दिँदैन। जस्तै यो एउटा कुरो त छ नि, सुकुम्बासीको नाममा हुकुमबासीले वासस्थान ओगट्यो भन्ने कुरा पनि छ। तर यी वादीहरूको समस्याको लागि चाहिँ त्यो बेला नै प्रदेश सरकारले माथि पत्रचार गरिसकेको छ। त्यो पत्रचारमाथि के भएको छ भने निरन्तरता अहिलेको सरकारले पनि दिन्छ। भनेको प्रदेश सरकारको क्षेत्राधिकारभित्र परेन भन्ने कुरा चाहिँ हामीले नागरिकहरूलाई बुझाउन सकेनौँ, त्यो नसकेकै हो। ओके, अब अलिकता गठबन्धनको कुरामा पनि कहिलेकाहीँ यो शान्त तलाउमा ढुङ्गा हाने जस्तो तरङ्गहरू आइराखेका हुन्छन्। अब तर यो गठबन्धनको सुरुवात पनि यहाँ यो तोडिने पनि कर्णालीबाटै भएको भनेर एउटा खालको बुझाइ छ मानिसहरूमा। गठबन्धनको आयु कति हो भनेर प्रश्न आउँछ कि आउँदैन? यसैलाई राजनीति भन्दा रहेछन् र राजनीतिमा दिगो शत्रु र दिगो मित्र नहुने देखियो। अब हिजो त्यो भयो, अब सधैँ भयो भने हामी लडाइँ झगडा गरेर मात्र बस्ने कुरा पनि रहेन। जब उहाँहरू शान्ति सम्झौतामा आइसकेपछि अरू आइसकेपछि अगाडि जाने र मिलेर जाने भन्ने कुराहरू छँदैछन्। अब अहिले यहाँले भने जस्तै यहाँको गठबन्धन आखिरी अहिले केन्द्रीय सरकारको जुन समीकरणको सरकार छ त्यो सरकारमा पुर्याउने पनि गठबन्धन यहीँबाट नै भएको हो। त्यो परिस्थितिहरू चाहिँ आयो। अब यो आयु त के हो भन्दाखेरि नमर्दासम्म यो जिउँदै रहन्छ, यसको आयु भने त्यही हो। अहिले मान्छेले भन्छ नि, कतिले भन्छन् तपाईँले कति खाना खानुहुन्छ भने अन्तिम घाँस त म बढी खाँदैन भने जस्तै यसको आयु जति आफ्नो अहिलेको समय छ त्यो अनुसार यसको आयु रहन्छ। त्यो कसैले चाहिँ दिवा सपना देखेर यस्तो हो उस्तो हो भनेर त्यो सपनाको कुरा केही पनि छैन। अब यहाँले नभने पनि सरकार किन बनेन, ढिलो भयो भन्न खोज्नु भएको होला। यसको के अवस्था भयो भने हामी यस्तो अवस्थामा पुग्यौँ कि ठ्याक्कै तिहारको बिदा पर्यो। तिहारको बिदा परिसकेपछि सबै चाहिँ घरतिर गएर अब आइहाल्ने र अनि सरकार बनाउने। 16 गते राति नै भएको हो, 17 गते 18 गतेबाट त बिदा भयो। त्यो भयो भने बिदाका दिनहरू परे। त्यसपछि समस्या के पर्यो भने हाम्रो पूर्व मुख्यमन्त्री नेकपा माओवादीको दलको नेता बिरामी हुनुभयो। बिरामी भएको हुनाले उहाँलाई बोल्न पनि भएन। विनाशले गर्दाखेरि घाँटी च्याप्पै समातेर त्यो नभयो भने ठिकै छ त। अब अहिले चाहिँ त्यसरी क्याबिनेट बसाएर नयाँ डिसिजन गर्नुपर्ने कुरा केही छैन। अब मन्त्रालय भागभण्डाको कुराकानी के हो, गणित अङ्कगणितको सन्दर्भसँग पनि अलिकति हाम्रो एकदम स्पष्टै छ। पहिला नै हाम्रो चाहिँ योभन्दा अगाडि जुन खालले चाहिँ सरकारको निर्माण भएको छ त्यसैलाई हेर्नुहोस्। यो मुख्यमन्त्री भनेको सबैको साझा पद हो। अरू मन्त्रालय कसरी वितरण भएका छ तपाईँले त्यसरी हेर्नुभयो भने त्यही ढङ्गले अगाडि जाने हो। भनेको काङ्ग्रेसले अझै 2वटा मन्त्रालय पाउँछ मुख्यमन्त्री साझा भएपछि? त्यो त अब चलाइरहेकोले 2टा नपाइकन एउटा किन पाउनु? अनि कसैले 4 दाबी गर्ने, कसैले 3 दाबी गर्ने, मन्त्रालयको सङ्ख्या त नपुग्ने भयो त मुख्यमन्त्रीज्यू? होइन, कसले कहाँबाट दाबी गरे भन्ने कुरा मलाई थाहा छैन बाहिरबाट आएको। अहिलेसम्म के हो भने म अब तपाईँलाई यो पनि किन मैले कुनै पनि मेरो जीवन चाहिँ एकदम ओपन कागज भएको हुनाले यसमा लुकाइराख्नुपर्ने कुराहरू केही पनि छैन। हाम्रो पुरानो सबभन्दा पहिलोको सम्झौता भनेको के हो भने समाजवादी भन्ने पार्टी थिएन।
नेकपा एमाले माधव समूह थियो, उहाँहरूका चाहिँ 3 जनाले फ्लोर क्रस गरिसकेपछि ती गएका पदहरूलाई हामीले उहाँहरूको त पदै गयो भनेपछि बाहिरबाट पनि 6 महिना मन्त्री बनाउने भनेर उहाँहरूलाई 3टा मन्त्रालय दियो। अनि के अरे माओवादीको चाहिँ 2टा मन्त्रालय, एउटा चाहिँ मुख्यमन्त्री त अब सबै गयो, उहाँहरूको भयो। त्यो बेला हामीलाई के भयो भने एउटा मन्त्रालय हामीलाई दिएको, पहिलो सम्झौता हाम्रो थियो। तर पछि चाहिँ मुख्यमन्त्रीले मन्त्रालयलाई फुटाउनु भयो, 6वटाबाट 7वटा मन्त्रालय भयो, मुख्यमन्त्रीसहित 8वटा भयो। त्यो भइसकेपछि अब उहाँहरूको 3 उहाँहरूलाई 3 भन्न त मिलेन, 2 भएपछि अब हामीलाई पनि 2 दिने भनेर 2 मन्त्रालय दियो फुटाइसकेको अवस्थामा। यदि भोलिको कुरा के हुनसक्छ भने एउटा सम्भावना पनि के छ, मन्त्रालय बाहिर पनि अलिकति काम गर्न पनि अप्ठ्यारो हो, फुटाएको मन्त्रालय जोड्नुपर्छ भनेपछि हामीले पाउने त एउटा मात्रै हो, त्यसमा कुरै छैन होइन। अब यताको 3को कुरामा के हो भने 3को कुरामा अहिले विशेष गरेर बाहिर सुन्नमा आएको है, हाम्रो कुनै वार्ता भएको छैन, कुरा भएको छैन। अहिले अब यो पार्टीमा स्थापित भयो, यस एकीकृत समाजवादी पार्टीमा स्थापित भयो। हिजो त उहाँहरू एकजना पनि सांसद थिएनन्, अहिले 3 जना सांसद हुनुहुन्छ, एकजना चाहिँ समितिको सभापति हुनुहुन्छ। यदि समितिको सभापति छोडेर 3 जनालाई मन्त्री बनाउने हो भने त समिति त जान्छ होइन। हिजो त उहाँहरूलाई समिति पनि थिएन, केही पनि थिएन। त्यस कारणले उहाँहरूले चाहिँ यो एउटा मन्त्रालय हामीले पाउनुपर्छ भन्ने दाबी गरेको हुनसक्ला। र अर्को कुरा के हुनसक्ला भने, प्रष्ट कुरा भनौँ न, अर्को कुरा के हुन सक्ला भने पहिला त लिखित सम्झौतामा त काङ्ग्रेसले एउटा मन्त्रालय भनेको थियो। अब अहिले चाहिँ उसँग 2टा छ, हामीले एउटा पाउनुपर्छ भन्ने होला। तर त्यस्तो हो भने यो पुरानै स्थितिमा गयो भने त एउटा मन्त्रालयभन्दा अर्को मन्त्रालय दाबी गर्ने कुरा त छैन, त प्रष्ट देखिएको कुरा छ कि। त्यति धेरै बेमेल अथवा विमति राख्नुपर्ने अब्जेक्सन रहने कुरा रहेन कि। अब थोरै प्रदेशको अबको यात्रा चाहिँ कस्तो हुन्छ, कार्यकाल एकदम छोटो समय छ, घण्टा छ भन्नुहुन्छ तपाईँले। यो घण्टामा चाहिँ देखिने गरी नागरिकका निम्ति तपाईँले गर्ने चाहिँ के हो? यो त अघि मैले तपाईँलाई अनुगमनको पाटो छोडिहालौँ। जस्तो कि हामीले के पनि भन्छौँ भने हामीले इतिहासलाई हेर्दाखेरि यो भवन चाहिँ फलानुले बनायो, यो काम चाहिँ यसले गर्यो भन्ने हिसाबको केही देखाएर गर्ने योजनामा हुनुहुन्छ तपाईँ? होइन, अब भविष्यका योजनाहरू मैले भने नि, अब अहिले आउँदाखेरि मैले कोरा सपना के साथीहरूले भन्ने गरिदिएँ, यो मुलुकमा संसारका सबभन्दा बेस्ट प्रदेश बनाउँछु भनेर भन्नुहुन्थ्यो होइन। त्यसरी म भन्न सक्दिनँ। मैले के हो भने यो जुन सरकार छ भन्ने अनुभूति दिलाउने कामहरू चाहिँ गर्छु भन्ने छ। अनुभूति कसरी दिलाउने भने, अब तपाईँ काहीँ लाइन लाग्नुहुन्छ, आफ्नो राज्यलाई कर तिर्दाखेरि पनि 4 घन्टा 5 घन्टा गर्ने, त्यसलाई चाहिँ सुव्यवस्थित कसरी गर्ने। मेरो काम र मेरो अवधि अहिलेको अवस्थामा हेर्दाखेरि यी भएका व्यतिथिलाई व्यवस्थित गरेर अगाडि बढाएर कमसेकम फलानाको पालामा मुख्यमन्त्री हुँदाखेरि हामीले सहजै ढङ्गले चाहिँ खानेपानीको व्यवस्था भयो, सहजै ढङ्गले चाहिँ सरकारी कामकाजहरू हामीले प्राप्त गर्न सक्यौँ भन्ने कुरा बाहेक अहिले मेरो 5 वर्षको टेन्युर भएको भए मैले यो प्लानिङ गरेको छु भने भएका कामलाई अघि नै यहाँले भन्नुभयो जस्तै मृत्यु मार्गको रूपमा छ, नाङमादेखि माथिको गएको त्यहाँ टेन्डर भइसकेको छ। त्यो टेन्डर भएको बाटो किन बनेन, किन बन्दैन भनेर अझ कुरो पाटो त आउँछ, चाहिँ फलोअपकै कुराहरू आउँछन् होइन। ती भएका नियम सङ्गत कानुन सङ्गत ढङ्गले अगाडि बढाएर जनतालाई सरकार छ, हाम्रो नजिकको सरकार यहीँ छ भन्ने चाहिँ त्यो प्रत्याभूति दिन सक्छु कि, र त्यसको लागि मैले पनि प्रयास गर्नेछु। अब यो बेला नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। अब यो बेला तपाईँसँग कुराकानी गर्दै गर्दा फेरि यो पार्टीको महाधिवेशनको सन्दर्भ पनि चलिराखेको छ। मैले त्यो प्रश्न सोधेन भने त फेरि कार्यकर्तामा अन्याय होला। के छ तयारी तपाईँको यसपालि? हुम्लामा त सुरुमा सक्नुभयो, तर फेरि विवाद भएको प्रसङ्ग आएको थियो, प्यारालालका कुराहरू पनि आएका थिए। अब यो त यस्तो कुरा हो, कुनै मान्छेले एउटा जस्तै अहिले आएर म मुख्यमन्त्री भएँ, मैले सो घोषणा म प्रधानमन्त्री हुँ भने पनि भइगयो नि। यो के हो भने
त्यहाँ जाने निर्वाचन अधिकारी गइसकेपछि त्यो प्यारोलालका आएर कसैले एउटा चाहिँ कसले लेखिदियो कसले उक्साइदियो भन्ने कुरा हो। त्यहाँ गएर तपाईँले बुझ्दा हुन्छ, त्यो कुरामा केही पनि छैन। प्यारोलाल छ भनेपछि त महाधिवेशन प्रतिनिधि पनि प्यारोलाल नै होला नि त, होइन? सबै प्यारोलाल होला, त्यो मुखले भनेर केही पनि भएन। अब मेरो त अहिले के छ भने परदेशमा साथीहरूले के भन्नुहुन्छ, होइन? यहाँ के लड भन्नुहुन्छ त्यही लड्ने हो, अथवा नलड भन्नुहुन्छ भने पनि मेरो एउटा जिम्मेवारी छँदैछ, म त्यसमा लाग्छु। यसमा चाहिँ मेरो थोरै एकपटक चुनावको बेलाको कुरा स्मरण गरौँ है, यहीसँग सम्बन्धित जोडिन सक्ने कुरा हुन सक्दछ यो, किन भन्दा हामी अब उत्तरार्ध पनि छौँ, त्यस कारणले पनि टुङ्ग्याउनलाई पनि सजिलो होला। हेभी वेट नेताहरू मुख्यमन्त्रीको दावेदारीकै लागि भनेर प्रदेश झरे भन्दै गर्दा प्रदेशमा पार्टीको नेतृत्वका लागि होइन भनेर बुझ्ने, त्यो बुझ्दा हुन्छ। त्यो होइन त्यसो भए जसरी अहिले बाहिर आइराखेको छ प्रदेशको नेतृत्वका तहमा यहाँको दाबी लगायतका कुरा। मेरो एउटा प्रश्न क्लियर कुरा के छ भने मेरो सरकार निर्माण गर्ने कुराहरूमा विकास गर्ने कुरामा चाहिँ यहाँ आएकै हो, तर राजनीतिको हिसाबमा होइन, त्यो च्याक कटाकटा गर्ने भए पनि केन्द्रमै जाने हो। हारौँला जितौँला मेरो प्रदेशको दाबी चाहिँ कर्णालीका मुख्यमन्त्रीज्यूको दाबी छैन भनेर बुझ्नुपर्ने भयो, समाचारहरूमा आइरहेको थियो। अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै सरकारले पनि नागरिकबाट केही अपेक्षा गर्छ होला, के चाहिँ यहाँको अपेक्षा चाहिँ नागरिकबाट? नागरिकबाट त धेरै ठुलो अपेक्षाहरू छ नि। नागरिकहरूले सरकारले गरेका गल्ती कामलाई औँल्याइदियोस्, राम्रा कामलाई धन्यवाद भनिदियोस्। आफ्नै हरेक कुराहरूको नेगेटिभ कुराहरू नागरिकबाट, पत्रकारबाट, सबै कुराबाट के हो भने म्युचुअल अन्डरस्ट्यान्डिङ भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि धेरै ठाउँहरूमा विकासका कामहरू गर्दा पनि नागरिकहरूबाट बाधा अडचनहरू आइरहेका छन्। जस्तै उदाहरणको लागि हामीले यहाँको एयरपोर्ट एक्सटेन्सन गर्न खोजिरहेका छौँ, त्यहाँ चाहिँ मानिरहनु भएको छैन। एक्सटेन्सन गर्नु भनेको यहाँ जहाजहरू, ठुला जहाजहरू ल्यान्ड गर्नु हो, त्यसले गर्दाखेरि स्काई कनेक्टिभिटी जोडिनु हो, त्यसले गर्दाखेरि यहाँको विकास समृद्धिको लागि धेरै बाहिरबाट मान्छेहरू आउनु हो, होइन? यी कुराहरूमा पनि नागरिकहरूले साथ दियोस् र सरकार एउटा नागरिकको शासक होइन, सरकार नागरिकको सेवक हो। यी दुईटा म्युचुअल अन्डरस्ट्यान्डिङ होस् भन्ने चाहिँ म चाहन्छु। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। फेरि पनि यहाँलाई धन्यवाद दिँदै यहाँको कार्यकाल ऐतिहासिक बनोस् भन्ने हामी कामना गर्दछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन अवसर मलाई दिनुभयो, म मुख्यमन्त्री भएको 7-8 दिनपछि नै एनटिभीले जुन मेरो इन्टरभ्यू लिएर सम्पूर्ण देशवासी र संसारभरि नै एउटा हुम्लामा जन्मिएको एक्लै जितेको व्यक्ति पनि मुख्यमन्त्री भएको छ र त्यो व्यक्तिले चाहिँ काम त सबैले गर्छन्, तर इतिहास रच्ने गर्ने भने जुन शुभकामना दिनुभएको छ, त्यो शुभकामना मलाई लागोस् र त्यही मति बुद्धि मलाई आओस् र यो कार्यक्रमबाट मैले गरेका कुराहरू गर्न सक्ने क्षमता चाहिँ प्राप्त होस् र फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, एनटिभी कोहलपुर मार्फत प्राइम टक हेरिरहनु भएको छ। कोहलपुर डेभलपर्स प्रालीद्वारा प्रायोजित कार्यक्रम प्राइम टकको यो विशेष श्रृङ्खलालाई बिट मार्दैछौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर साईज्यूसँग आज हामीले प्राइम टकमा संवाद गऱ्यौँ। यो संवादलाई बिट मार्छौँ। अर्को श्रृङ्खलामा तपाईँसँग नियमित रूपमा अरू अतिथिका साथ, अरू विषयवस्तुका साथ फेरि भेटौँला। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।